नमस्कार, कार्यक्रम सम्बन्धमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता जमुना पौडेल। सेवा र सङ्घर्षलाई अगाडि बढाउँदै जस्तोसुकै चुनौतीलाई पनि छिचोल्दै अगाडि बढ्नु नै एउटा आफ्नो गन्तव्यमा पुग्नु पनि हो र विगतका केही तिता मिठा र सम्बन्ध पछिका व्यथा अनि केही रमाइलो पनि गर्ने नै छौँ कार्यक्रम सम्बन्धमा। आज हामीसँग हुनुहुन्छ एक जोडी नेसनल लाइफ इन्सुरेन्सका रिजनल बुटोल शाखाकै प्रमुख पनि हुनुहुन्छ र रिजनल इन्चार्ज आदरणीय दाजु गोपाल गेवाली र उहाँको जीवन साथी रूपा गेवाली। कार्यक्रम सम्बन्धमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। नमस्कार, धन्यवाद बहिनीलाई। आरामै हुनुहुन्छ? ठिक छौँ बहिनी। म्याडम आराम हुनुहुन्छ? हजुर आरामै। मैले कार्यक्रमतिर नै जोड्न चाहन्छु। हस् बहिनी। बाल्यकालको अवस्था चाहिँ के थियो? केही सम्झना छ कि सानोमा चाहिँ यो चिज गरेको थिएँ म कहिले पनि भुल्न सक्दिनँ भन्ने कुरा केही सम्झना? बहिनीलाई म एउटा कुरा भनौँ, जस्तो रामकृष्ण ढकालको एउटा गीत छ नि, हजुर, फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ, हैन? भने जस्तै सहरको आफ्नै कथा, गाउँको आफ्नो कथा भने जस्तै हरेक मान्छेका कथाहरू हुने क्रममा मेरो पनि थुप्रै कथाहरू छन् बहिनी, हैन? अब जुन आज हाम्रो टाइमले कति भ्याइन्छ, कति भन्न सकिन्छ। मेरो जन्मठाउँ चाहिँ बमगातिन गुल्मी, अहिलेको रुरु गाउँपालिका वार्ड नम्बर 5 पर्छ। अहिले चाहिँ पहिला चाहिँ बमगा गाविस वार्ड नम्बर 3 गुल्मी भन्ने ठाउँमा भएको हो, काउलेमा। र मेरो पारिवारिक अवस्थामा मेरो आर्थिक अवस्था निकै कमजोर, किनकि मेरो बुवा चाहिँ म जन्मेकै साल 31 सालमा प्रधानपञ्च हुनुभएको थियो र 1 वर्षपछि उहाँले आफ्नो कार्यकाल नसकिकनै इन्डियातिर जानुभयो अर्को आमा लिएर। अनि त्यसपछि चाहिँ मेरो मम्मीले हामीलाई निकै सङ्घर्ष गरेर 1 वर्षको हुनुहुन्थ्यो। 1 वर्षको हुँदाखेरि चाहिँ बुवा इन्डियातिर जानुभयो अनि फर्केरै आउनु भएन 25-26 वर्ष। अनि त्यो बिचमा चाहिँ आमाले हामीलाई निकै सङ्घर्ष गरेर पढाउनु भयो बाल्यकालमा। र प्राथमिक तहको शिक्षा भनेको मेरो जनज्योति प्रावि काउलेकै उहीँ बमगा काउले वार्ड नम्बर 3 मै पर्छ, त्यही स्कुलमा पढेँ। र कक्षा 6 र 7 चाहिँ मैले जनज्योति मावि रिम्बुवामा पढेँ। र कक्षा 8 देखि चाहिँ जनबोध मावि, अहिले उच्च मावि पनि भयो, त्यति बेला हामीले पढ्न थालेपछि नै रानीबास गुल्मीमा चाहिँ मैले पढेको। रानीबास गुल्मी त्यहाँ पढेको हो। र विद्यालय जाँदाखेरि मैले चाहिँ मेरो आफ्नो कथा नलुकाउने क्रममा म अब एकदम स्पष्ट भन्छु, अनि मैले दुध बेच्थेँ भन्न खोजेको। पछाडि चाहिँ सुर्केजोलामा दुध लिएर जाने, के अरे बुक लिएर जाने अनि हातमा चाहिँ दुधहरू लिएर जाने। त्यस्तैमा एउटा रमाइलो घटना पनि भएको छ। हजुरले रमाइलो घटना भन्नुभयो। के भएको थियो भने अरू दिन चाहिँ हामी स्कुल जाँदा नि दुध बेच्न जाने, लिएर जाने। तर एक दिन चाहिँ कस्तो भयो भने अब शनिबारको दिन बिहान छिटै गएर चाहिँ उम्केर आउनु पर्यो भनेर लिएर गएको। जाँदै अनि त्यो अलि साउन भदौ, के अरे तपाईँको मक्सिर पुसतिर थियो होला सायद। अनि चिसो मौसम, जाडो समय। अनि त्यति बेला चाहिँ मेरो चप्पल चिप्लिएर अलिकति दुध पोखियो। दुध जुन भाँडोबाट अलिकति दुध पोखियो। अनि दुध त कम भयो। अब के गर्ने? पसले दाले गाली गर्नुहुन्छ, एकदम डर लाग्न थाल्यो, होइन? त्यसपछि गएको अनि हाम्रो घिउबेसी खेत भन्ने छ कि, घिउबेसी खेत भन्ने अब एकदम ठुलो खेत छ त्यो रानीबास र धोबीघाटको बिचमा। त्यहाँ पुगेपछि कुनातिर त्यो पानीको सानो जरुका हुन्छ, त्यहाँबाट मैले ढ्याक पानी भरेर जति पोखिएको थियो कभर गरेँ, ब्यालेन्समा ल्याएँ। त्यसपछि गएँ ढ्याक्क ढाकेर। अब भयो के भन्नुहुन्छ भने गएर जब दुध खनाउँदै थिएँ त्यहाँ सानो माछो पनि रहेछ। मैले त्यो साँझ अँधेरमा बिहान हालेको पानीसँगै एउटा माछो पनि परेको रहेछ। दुधमा राखिसकेपछि त परेको थिएन नि? दुधमै माछो पनि परिसक्यो, किनकि पानी यसरी अन्जुलोले हाल्दाखेरि सानो माछा पनि सँगै परेको रहेछ। अनि त्यो पसले दाइले ए बाहुन अलि कसरी भन्नु भने, ए बाहुन तिमीले चाहिँ दुध बेच्न ल्याएको कि पानी, यो माछा र पानी बेच्न ल्याएको भन्नुभयो। एउटा त्यो चाहिँ बिर्सिनै नसक्ने घटना। अनि त्यही 8 क्लासमा पढ्दा एकपटक के भएको थियो भने अब यो पृथ्वी ध्वस्त हुन्छ अनि मान्छे मर्छन् सबै भन्ने एउटा हल्ला थियो कि 46-47 सालतिर हो। म 8 क्लासमै पढ्थेँ। अनि त्यति बेला चाहिँ हामीले के गरियो भने अब मरिन्छ भनेर अलिकति त्यो जुन बाँकी होटलहरूमा विद्यार्थीकाल बाँकी खाने उठ्ने गरेर 155 रुपियाँ ऋण लाओ। ऋण 155 8 क्लासमा पढ्दा। अनि
अब आज मरिन्छ भनेर सबै त्यो भइरहेको थियो। भोलिपल्ट बिहान उठ्दा आफू जीवित भएकोमा एकदम दुखी भएँ म त, किनकि मरिन्छ र 155 तिर्न पर्दैन भन्ने ढुक्क थियो। मर्यो भनेदेखि त पैसा तिर्न पर्ने थिएन भनेर ढुक्कले सुत्नु भयो, बिहान उठ्दाखेरि त मरेको रहेनछ जिउँदै। आफू जीवित, जिन्दगीमा आफू जीवित पाएर दुखी भएको दिन चाहिँ एउटा त्यो छ फेरि। अनि त्यो 155 ऋण तिर्न पनि म भन्दैछु भने 155 ऋण तिर्न पनि त्यो जनै पूर्णिमामा मामा घर डोरो बान्न जाने क्रममा त्यति बेला त पहिला अब मामा घरको 2-4 घर मामाहरूलाई मात्रै बानिन्थ्यो। त्यति बेला जसले मलाई भान्जा भन्नुहुन्छ नि त्यो मामा घर वरिपरि सबै धेरै ठाउँमा चाहिँ मैले त्यो चाहिँ डोरो बाँधिदिएर पैसा लिएर आएँ। त्यति गर्दा पनि पुगेन है। अनि पछि फेरि घरको 2 पाथी मकै चोरेर त्यसपछि बेचेर म त 155 रुपियाँ ऋण तिरेँ। घरको मकै 2 पाथी चोरेर बेच्नु भयो? आमा नभएको बेला त्यो पनि। अनि त्यसपछि बल्ल म त 155 ऋण तिरेँ। त 155 चाहिँ के गर्दाखेरि? त्यो स्कुलमा खाजा खाँदा बाँकी खाजा खाने कि, जस्तो हाफ टाइममा खाजा खाइन्छ नि, अब खाऊ, अरू बेला 5 रुपियाँ खाइन्थ्यो भने त्यति बेला 10 रुपियाँ अब तिर्न पर्दैन, अब सबै जानी भनेका छन् भने अब त्यो माहौल भयो होइन। अनि त्यसपछि त्यो चाहिँ एउटा बिर्सनै नसकिने क्षण, हजुरले बिर्सन नसकिने क्षण मध्येका 2टा त्यो चाहिँ छ। बाल्यकालको त एकदमै हँसाउनु नै भयो भन्नुपर्छ है। त्यो एउटा गीत छ नि दुधको के रे भैँसी पालेर भन्ने छ, ठ्याक्कै त्यसैमा मेल खाएको जस्तो लाग्छ मलाई चाहिँ होइन। कलेज चाहिँ यहाँको कहाँबाट भयो स्टडी? कलेज चाहिँ मेरो +2 सम्म तेरानिवास गुल्मीमै। हजुर। त्यसपछि म कलेज पढ्ने केसमा पनि अब के भयो भने घरमा आर्थिक अवस्था अलिकति कमजोर मैले भनिहालेँ। त्यसपछि म पोखरा गएँ। 52 सालमा पोखरा गएँ। 52 साल त्यहाँ +2 सकेपछि 52 सालमा पोखरा पनि म किन गएँ भने पोखरातिर हाम्रो गुल्मी अर्घाखाँचीको मान्छेहरू निकै कम। त्यहाँ गएपछि हामीले जे पनि गर्न सकिन्छ, जस्तो काम गर्न पनि सकिन्छ र हाम्रो आफन्तीहरू नभएको ठाउँमा जान्छु भन्ने भावना आयो मलाई। त्यसपछि पोखरा गएँ 52 सालमा। म तमघासमा एडमिसन भएको थिएँ ब्याचलर, अनि त्यो छोडेर म पोखरा गएँ र पोखरा गएर पढ्ने क्रममा पनि अब सङ्घर्ष त निकै गर्नु पर्यो। पत्रिका बेच्न सुरु गरेँ मैले सुरुमा। म पछि गएर चाहिँ नेपाल समाचारपत्रको पोखरा संवाददाता पनि भएँ। हामीले पत्रिकाहरू पनि चलाइयो, त्यो पछि म भनौँला। अनि पत्रिका बेच्ने क्रममा पनि फेरि एउटा रमाइलो कहानी छ। के भएको थियो भने पत्रिका बेच्दै हिँड्ने, त्यति बेला जुन पूर्वतिर पत्रिका नाइट बसहरू जान्थ्यो, 3 बजे 4 बजे पोखरा बस पार्कबाट गाडी छुट्थ्यो। अनि म नेपाल समाचारपत्र हातमा लिएर एउटा बेचेको 1 रुपियाँ पाइन्थ्यो, 2 रुपियाँ थियो मूल्य पत्रिकाको चाहिँ। अनि म बसमा चढ्ने, पत्रिका बेच्ने, फेरि अर्को बसमा चढ्ने गर्दै थिएँ। त्यतिकैमा पछाडिबाट एकजनाले यस्तो गरेर मलाई समाएर तान्नु भयो। म यस्तो फर्केर हेरेँ है, हेरेको त फुच्चे झुट खबर गर्छस् भनेर भन्नुभयो। वास्तवमा भएको के थियो भने त्यो पत्रिकाको भित्रपट्टि एउटा न्युज चाहिँ कोइराला रहनु भएन भन्ने न्युज थियो। त्यो बेलामा कोइराला रहनु भएन भन्ने न्युज थियो। मैले त्यही न्युजलाई फुलाकेर पत्रिका बेचिराखेका थिएँ। अनि उहाँले खोज्दै जानुभयो, उहाँको भ्रम के परेछ भने गिरिजा प्रसाद कोइराला रहनु भएन भन्ने उहाँलाई परेको होला, जुन तपाईलाई पछाडिबाट धकल्नु भएको। उहाँले पछि तान्नु भयो, तानेर तैँले त यस्तो झुट खबर भन्ने भनेर भन्नुभयो। तर त्यसमा न्युजमा लेखिएको त थियो, तर गिरिजा प्रसाद कोइराला नभएर कुनै गाउँको एउटा कोइरालाको मृत्यु भएको खबर थियो। कोइराला थियो उहाँको उसमा चाहिँ गिरिजा प्रसाद कोइरालाको यो चाहिँ मृत्यु भएछ भनेर उहाँले हतार हतार पत्रिका किनिहाल्नु भयो पहिला। अनि त्यो न्युज देख्नु भएन, नदेखेपछि यसले झुट बोल्यो यो चाहिँ अब पत्रिका बेच्ने भाइले भनेर यस्तो समाएर मलाई त्यो पनि मैले कहिले बिर्सिन्न। जिन्दगीमा यी 3टा क्षणहरू अझै रमाइलो कुरो सुन्न बाँकी नै छ। यहाँको यति राम्रो जोडी विवाह चाहिँ हजुरहरूको मागी बिहे कि भागी बिहे के हो? हाम्रो मागी बिहे नै हो। कसरी भयो केही कुराहरू यसो बताइदिनुहोस् न। हाम्रो चाहिँ खासमा यिनको मामा मिलन गेवाली, सृजन गेवालीहरू उहाँ चाहिँ पोखरामै हुनुहुन्थ्यो। अनि पछि जुन पत्रिका बेच्न छोडिसकेपछि हामीले एउटा पत्रिका गगन साप्ताहिक भन्ने पत्रिका आफैले चलाउन थाल्यौँ। अनि त्यही क्रममा चाहिँ म्यानेजिङ डाइरेक्टर म थिएँ त्यो पत्रिकाको, र सम्पादक चाहिँ उनको मामा हुनुहुन्थ्यो मिलन गेवाली, अहिले बेलायतमा हुनुहुन्छ। हुनुहुन्छ हजुर। अनि त्यही मार्फत चाहिँ ल मैले दाइ भन्थेँ, ल दाइ मेरो बिहा गर्ने बेला भएको छ भनेर कुरा गरिसकेपछि अनि ल मेरो भान्जी पनि छन् के अरे कुरा गरौँला भन्नुभयो हल्का फुल्का। अनि पछि म बिहा गर्न भनेर केटी हेर्ने क्रममा गुल्मी पुगेँ। गुल्मी पुगेपछि एकजना जुन बिहा गराइदिने लमी हुनुहुन्छ नि, उहाँले सर र 7वटा कन्याको नाम दिनुभयो मलाई।
एकैचोटि 7वटा कन्या। कति लकी हजुर त। गाह्रो छ नि न त हैन? अनि 7वटा कन्याको नाम दिनुभयो। यिनको नाम सबभन्दा लास्टमा थियो फेरि 7औं नम्बरमा रूपा भन्ने नाम थियो। हजुर। अनि त्यही मध्ये 7वटा मध्ये 2-3टालाई मैले ज्वाङ गुल्मीको ज्वाङमा हेरेँ। अनि एकजना कन्यालाई मैले पाल्पा उनी पढ्थिन्। अनि पाल्पा आएर उनकै निवासमा एकजना बुवा मार्फत गएर हेरेँ। हेरेपछि अनि कुरा मिल्ला जस्तो भइसकेको थियो। अनि म पोखरा बस्छु, बिहा भएपछि तिमी र म पोखरै बस्नुपर्छ भनेर भनेको। म त पोखरा त जान्न भनेर यस्तो गरिन् उनी है। म त पोखरा जान्न। पहिलो हजुरको बोली चाहिँ त्यही नै थियो? उनको तिनको जुनलाई मैले अब हेरेर कुराकानीको क्रम भएपछि तिम्रो र मेरो बिहा भयो भने तिमी र म पोखरा बस्नुपर्छ है, म पोखरा बस्छु भनेर चाहिँ रूपा म्याडमलाई हजुरले भन्नु भएको थियो? होइन, रूपा म्याडमलाई होइन, रूपाभन्दा पहिला जुनलाई हेरेँ मैले। अर्कोलाई के? ए 7औं नम्बरमा त कुरै छैन। 7औं त एकदम पछि छन्। हजुर। अनि बीचमा 3, 3rd, 4th वाला हेरेको। अनि उनीसँग होइन म त पोखरा जान्न भने ए तिमी पोखरा नजाने भइहाल्यो भने पाल्पाबाट टाप घसेर बुटो लाएँ। म बुटो लाएँ। अनि त्यसपछि अब 7औं मध्ये 3-4जनालाई त हेरेँ। अब कुरा मिलेन होइन, कति के भयो। अनि त्यसपछि म यहाँबाट बुटोलबाट पोखरा गएँ। अनि यिनको मामा देवीदत्त गेवाली भन्ने अलि मिलनचोकमा घर छ। उहाँ एभरेस्ट ब्याङ्कको म्यानेजर भएर अलि रिटायर हुनुभयो भर्खर 2 वर्ष अगाडि। अनि यिनको माइलो मामा हुनुहुन्छ यहाँ। अनि उहाँले चाहिँ कलकत्ता कुरा गर्नुभएछ। त्यति बेला उनी र उहाँको बुवाहरू उनको बुवाहरू चाहिँ कलकत्ता दूतावासमा काम गर्नुहुन्थ्यो, वाणिज्य दूतावासमा। मेरो ससुरा बुवाले काम गर्नुहुन्थ्यो। अनि मिलनले भनेको पोखरा उसको साथी छ अरे, अब राम्रै छ अरे केटा, पत्रिका सत्रिकामा काम गर्ने, ल बिहा गर्नलाई नानीको बिहा गरिदिन पर्यो भनेर यिनको माइला मामाले जब यहाँबाट कुरा चलाउनु भयो। माइला मामाले कुरा चलाइसकेपछि ए ल त्यसो भए दाइले कुरा चलाएपछि त बिहा पक्कै हुन्छ भन्ने तरिकाले उनको बुवा आमा र यिनी भएर कलकत्ताबाट फेरि बिहा गर्ने तयारीले नै आउनु भएछ लगभग। हजुरलाई नै गराइदिने भनेर? मलाई देख्नु भएको त थिएन, तर दाइहरूले कुरा गरे पो पक्कै राम्रो छ भन्ने हिसाबले आउनु भएछ। अनि म चाहिँ पोखराबाट यिनलाई हेर्न भन्दा यहाँ बुटोला आएँ, मिलनचोक यिनको मामा घर। अनि मामा घर आइसकेपछि अघिल्लो दिन यिनसँग अब हल्का फुल्का कुराकानी भयो। अनि भोलिपल्ट बिहान फेरि हामी चाहिँ सँगै कोठामा बसेर अलिकति कुरा गर्ने क्रम पनि चल्यो। अनि त्यसरी अनि कुरा टुङ्गियो। पहिलोचोटि कोठामा कुरा चाहिँ गर्नुभयो? गऱ्यौँ हजुर। के लुगा लगाएर जानु भएको थियो र पहिलो कुरा चाहिँ के राख्नु भएको थियो रूपा म्याडमलाई हजुरले? मैले त्यति बेला साँच्चै हजुरलाई नढाँटिकन आज सबै कुरा खोज्छु है। एकदमै। त्यति बेला मसँग कोट पनि थिएन, कोट थिएन। मेरो एउटा साथी थियो सँगै काम गर्ने, उसको कोट मागेर लिएर आएको थिएँ मैले। मागेर? साथीको कोट मागेर परेको छ। मसँग कोट किन्ने पनि अवस्था थिएन, पत्रिकामा काम गर्ने आर्थिक अवस्था ठिकै थियो। अनि त्यसपछि मैले त्यो साथीको कोट ठ्याक्क हाम्रो हाइट मिल्थ्यो, हामी सँगै रुम पार्टनरै थियौँ। अनि उसको कोट ट्याक्क लगाएर आइरन गरेर लगाएर चाहिँ आएँ। आएर अनि जब भोलिपल्ट बिहान भेट्ने बेलामा चाहिँ कोट लगाएर यिनकोमा गएँ। म बिचमा यहाँ सङ्गम होटलमा बसेँ अघिल्लो दिन हेरेर। भोलिपल्ट कुरा गर्न जाँदाखेरि चाहिँ र यिनलाई मैले भनेको थिएँ म एकदम मेरो सम्पत्ति छैन, म एकदम गरिब छु, मैले तिमीलाई चाहिँ चिल्ला कारहरूमा चलाउन हिँड्न सक्दिनँ, महलमा बिल्डिङमा राख्न सक्दिनँ भनेर मैले भनेको थिएँ। तर यिनी झुक्किन्छन्। उहाँले गफ गर्नुभएको हो, उहाँको पक्कै छ, मामाहरू सम्पन्नै हुनुहुन्छ भनेपछि मामाको साथी भएपछि उहाँको पक्कै केही छ। उहाँले मलाई चाहिँ त्यतिकै भन्नुभएको हो कि भन्नु न त्यो भनेर होइन। हामीलाई चाहिँ सरले पढाउँदा के भन्नुहुन्थ्यो भने यसरी भन्ने मान्छेहरू चाहिँ राम्रो हुन्छ, गफ नलाउने, घमण्डी हुन्न, त्यही भएर त्यस्तो मान्छे चाहिँ चुज गर्नुपर्छ भनेर। अब उहाँसँग छ तर उहाँ देखाउनु भएको छैन भन्ने लाग्छ। छैन भने पनि उहाँसँग घमण्ड छैन, मसँग यत्रो सम्पत्ति कसैले त छ म यस्तो गर्छु भनेर भन्छन् नि, तर त्यो नभएपछि यो पक्कै राम्रो मान्छे भनेर मैले त्यसरी चुज गरेको। भनेपछि मैले दुःख पाउँछु भन्ने चाहिँ लागेन? लागेन मलाई, अहिलेसम्म पनि लाग्दैन। जति अब त लाग्नै भएन नि त्यति बेलाको अवस्था। त्यति बेला नि मलाई कहिले दुःख हुन्छ जस्तो लाग्ने थिएन। अनि त्यसपछि अझै थोरै कुरा म जोडेँ। अनि भोलिपल्ट हामी ल त्यसो भएदेखि भनेर भोलिपल्ट टिकाटाला गर्ने, आज बिहान कुरा भयो, भोलिपल्ट टिकाटाला गर्ने भनेर टिकाटाला गर्दा पनि मेरो जम्मा 3 जना मात्रै आएको। मेरो अङ्कलको छोराहरू कमल गेवाली, कृष्ण गेवाली अङ्कलको छोराहरू भाइ, अनि एउटा हजुरबुवा हुनुहुन्थ्यो मेरो हजुरबुवाको भाइ, गुवाइला हजुरबुवा भन्छौँ हामी 3 जना आएर अनि टिकाटाला गऱ्यौँ। बिहान हेऱ्यौँ, साँझ टिकाटाला गऱ्यौँ। मैले घरमा कसैलाई अब दाइ हुनुहुन्थ्यो, दाइलाई पनि सोधिनँ, आमालाई पनि सोधिनँ। अनि यिनलाई देखेपछि मलाई हुरुकै बिहा गरौँ जस्तो लाग्यो भनौँ न। हजुरलाई चाहिँ मनुस भइहाल्यो? त्यति बेला बिहा गरौँ भइसक्यो?
यिनलाई अरू कसैले नलैजाउन् भन्ने भयो सिधै भन्नु गइहाल्छन् कि भन्ने भइसक्यो त्यति बेला कुरा भएको कति महिना दिन घण्टा कतिमा विवाह भयो त हजुर ठ्याक्कै 1 हप्तापछि बिहान कुरा भयो लगिहाल्छन् भनेर चाहिँ आत्तिसक्नु एक हप्ता भनेपछि त धेरै टाढो त हैन नि 9 गते राति हेर्नुभयो 10 गते टिकाटाला भयो 17 गते बिहा भयो फागुन 17 मा चाहिँ हाम्रो बिहा भयो अनि यिनलाई हेरेर जब म गएँ बस चढेर गुल्मी आमालाई खबर गर्न अनि बाटोमा जाँदा जाँदै एउटा याद आयो यिनीसँग बोल्न मन लाग्यो अनि त्यसपछि मोबाइल त थिएन त्यति बेला अनि पाल्पा बस पार्कमा पुगिसकेपछि कम्युनिकेसनमा म फोन गर्न गएँ यिनको मामा घरको ल्यान्डलाइन मलाई थाहा थियो अनि कुरा गर्नु त केही छैन फोनले यिनै उठाउँछिन् भन्ने थाहा थियो मामा जो अफिस जानुहुन्थ्यो अनि फोन यिनैले उठाइन् हेलो हेलो को बोल्नुभयो म फलानु बोलेँ भन्न पनि मलाई आएन म के म भने को म के अन्तिममा तिमीसँग बिहा गर्ने केटा के भने त्यसपछि भन्नु न अनि मामा जो अफिस जानुभएको छ अफिस जानुभएको छ अरू सोध्ने कुरै आउँदैन अब के बोल्नु होइन आफूलाई बोल्न मात्रै मन लागिरहेछ थाहा छैन त्यसपछि ए ल हुन्छ म पाल्पा पुगेँ है भनेर राखेँ बाहिर निस्किँदा त्यो बस त छुटिसकेछ किन भन्दा त्यो धेरै बेर नरोक्दो रहेछ मलाई थाहा भएन फोनमै मस्त हुनुभयो गाडीले छोडिदियो गाडीले छोड्यो फेरि अर्को बस गरेर टक्सार गएको छु यस्ता जिन्दगीमा त कति कति छन् कि मेरा रमाइला पक्ष विवाहकै कुरा गरिरहँदाखेरि हजुर जुन विवाह गरेको केही महिनामै हजुरहरू एक अर्कामा अलिकति टाढा भएर बस्नु परेको भन्ने सुनेको त के सत्य हो अहिले भन्नु नै हुनेछ र चिठी पनि हुलाकमा पठाइ गर्नुभयो होइन पत्र पत्रिकामा पनि दिनुभयो नाम नै परिवर्तन गरेर पनि भन्ने कुरा छ यो के सत्य हो यो एकदमै सत्य हो एकदमै सत्य हो अनि त्यति बेला के भयो भने 55 मा बिहा भएपछि यिनलाई गुल्मी छोडेर म पोखरा गएँ सङ्घर्षको अब आफ्नो जीवन जिउने क्रममा होइन मिहिनेत गर्नुपर्ने र त्यति बेला म पोखरा गएको बेलामा लेटरहरू लेखेँ र पछि एउटा मैले डायरीमै लेखेँ कि त्यो कुराहरू यिनलाई लेखेको लभ लेटरको डायरीमै लेखेँ सायद यो प्रसङ्ग बहिनीले सोध्नुहुन्छ जस्तो लागेर मैले त्यो 22 वर्ष अगाडिको पुरानो डायरी बोकेरै आएको छु 22 वर्ष पुरानो डायरी यो डायरीमा फेरि रुबा म्याडमलाई लेख्नु भएको चिठी मात्रै यो यस्तो छ हैन यसरी यो पानाहरू पनि यस्ता भएका छन् अब यो टाइम पुग्दैन होला म एक पानासम्म पढेर सुनाउन चाहन्छु है त यसमा के लेखिएको छ भने यो 56 साल वैशाख 1 गते हुलाकमा पठाएर पछि फेरि अर्को कपी मैले डायरीमा सारेको हो 3 महिना छुट्टै बस्दाको 3 महिना छुट्टै बस्दा यो हेर्नु न यति पुरानो भएर यो यस्तो छ अझै पनि मैले यसलाई जतनले नै राखेको छु हैन यसमा लेखिएको छ प्यारी फुच्ची रूपा अनन्त मायालु भावनाहरू उपहार तिमीलाई कुशल त के भनौ तिम्रो अभावमा बिछोडमा भनौ या वर्तमानको घायल मुटुभित्र अमिट स्नेहवती तिमीलाई नै सजाउँदै सङ्घर्षमय जिन्दगीको बाटोमा कहिले लड्दै कहिले पछारिँदै कहिले हाँस्दै त कहिले अश्रुधाराको ज्वारमा पौडिँदै अनिश्चित दिनहरू सेकेन्ड मिनेट घण्टा गर्दै बिताउँदैछु जे होस् तिमीसँग बिछोडिँदा जस्तो शारीरिक अवस्था थियो त्यसमा क्रमशः सुधार आएर लगभग पूर्ण स्वस्थताको बिन्दुमा पुग्दैछु म चाहिँ त्यसबेला जन्डिस भएको थियो अनि म निको हुँदैछु भन्न खोजेको छु पुग्दैछु र तिमीमा पनि पूर्ण स्वस्थताको कामना गर्दछु रूपा धेरै दिन अघिदेखि तिमीलाई पत्र लेख्ने र मनभित्र गुम्सिएका अनगिन्ती भावावेगहरूलाई पत्रको माध्यमद्वारा तिमी समक्ष पुर्याउने जमरको गर्दा गर्दै कैयौँ दिनहरू बित्न पुगेछन् शिशिर ऋतुको शिरशिर बहने पवनसँगै तिम्रो र मेरो भेट कालिका नगर स्थित बुटवलको तिम्रै मामाको निवासमा भएको थियो त्यस दिनदेखि अनायास मेरो मुटुको कुनामा तिमीले ठाउँ पाएकी थियौ जति दिनहरू बित्दै गए उति तिमीले मुटुमा अमिट छाप पार्न थाल्यौ तिम्रो सुमधुर बोलीले मलाई मोहनी लगायो फलत वैवाहिक जीवनमा बाँधिएर सँगै जिन्दगी बिताउने निर्णय गर्न पुगेछु लामै चाहिँ अलिकति पढौँ अझै विदाईको बेलामा आँखाभरि आँसु गराउँदै पत्र पठाउनु होला है भनेको तिम्रो वाक्यले मलाई अझै पनि झकझकाउने गर्छ सीमित कापीको पानामा असीमित मनका भावनाहरू लेख्न असम्भव हुने भएकोले आज सिङ्गो डायरीभरि तिमीलाई पत्र लेख्ने जमर्को गरेँ सम्बोधन गर्ने उपयुक्त शब्दको खोजीमा फुच्ची शब्द सबैभन्दा प्यारो लाग्न पुग्यो तसर्थ फुच्ची भनी सम्बोधन गरेँ आशा छ यसमा तिमीले मन दुखाउने छैनौ फुच्ची रूपा स्वाभाविकै हो आधा मुटु कतै एकान्तमा छटपटाइरहँदा अर्को आधा मुटु भाव विवल भएर छटपटाइरहनु मनमनै बिलौना गर्नु तडपिनु हुन त यो पनि जिन्दगीको आरोह अवरोह हो वास्तवमा जिन्दगी अनिश्चित आँधी रहेछ जुन कहिलेकाहीँ गगनचुम्बी हिम श्रृङ्खलाहरूमा ठोकिन पुग्दो रहेछ भने कहिले अश्रुधाराको समुद्रमा डुबिल्की मार्न यस्तै कहिले मिलनरूपी वसन्तमा फुलेका फुलहरूको स्वादमा रमाउँदो रहेछ तसर्थ रूपा मानव धरतीमा मानवीय स्वभावले जिउँछु भन्ने हो भने यस्ता कैयौँ उतार चढावको सामना गर्नु पर्दो रहेछ
झट्ट सम्झिँदा यो जिन्दगी तिमी र म जुन वर्तमानमा व्यतीत गर्दैछौँ अन्ततः असहनीय कठोर भनौँ वा भयानक पीडादायक छ। कुनै पनि समयमा अर्थात् भर्खर मिलन हुँदाको समयमा कल्पेको कल्पना भन्दा पृथक छ अर्थात् फरक छ। धेरै राम्रो धेरै छ। अब यो कुनै दिन टाइम भयो भने एक दिन बसेर सुन्नुपर्ने जस्तो लाग्यो यो लभ लेटरलाई म पुरै गरौँला। यति राम्रो जोडी म्यामको लागि धेरै सङ्घर्ष पनि गर्नुभएछ माया पाउनका लागि हैन। यो जोडी अझै पनि रूपमा जाओस् हाम्रो शुभकामना छ। र यहाँहरूको बच्चा बुझी चाहिँ कतिजना नानी बाबु? मेरो हाम्रो नानु एउटा र बाबु एउटा। नानु चाहिँ अहिले बिएमएलटी गर्दैछिन्, +2 साइन्सबाट सकेर। बाबु चाहिँ 9 क्लासमा पढ्छ। बाबु 9 क्लास। हजुर। हजुर त पत्र पत्रिकामा पनि आबद्ध हुनुहुँदो रहेछ। हजुर हो। अब अहिले चाहिँ नेसनल लाइफ इन्सुरेन्सको बुटोलको शाखा प्रमुख। बुटोलको शाखा प्रमुख रूपमै हुनुहुन्छ। लुम्बिनी अञ्चलको इन्चार्ज भनौँ अथवा बुटोल शाखा प्रमुख। बच्चाबुच्चीले चाहिँ के लाइन लिइदिए हुन्थ्यो हैन? हजुर। बच्चा बुच्चीले छोराछोरीले चाहिँ यो कुरा चाहिँ मैले भनेको यो छ तर उनीहरूले के लिन्छन् मलाई थाहा छैन, तर यो कुरालाई चाहिँ समातेर गइदियो भनेदेखि मेरो मनको इच्छा पुरा हुन्थ्यो भन्ने के लाग्छ? मलाई त्यस्तो पटक्कै लाग्दैन। मलाई पटक्कै के लाग्दैन भने बुवा आमाको पनि छोराछोरीले यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो भन्ने केही छ कि छैन? मेरो त्यस्तो छैन। मैले बच्चाबच्चीलाई कति फ्रीसम्म भन्नाले तिमीहरूलाई जे पढ्न मन लाग्छ त्यो पढ, हामीले प्रेसर दिँदैनौँ। मैले छोरीलाई डक्टर पढाउने भनेर लास्ट इयर +2 गरेपछि तिमीले पढ्छौ भने म एकदम दुःख गरेर जसरी भए पनि म तिमीलाई पढाउँछु, पैसा तिरेर पनि पढाउँछु, पढ भने। तर उनले पढ्न खोजिनन्, बिएमएलटीतिर गइन् र मैले फोर्स गर्दिनँ। र उनीहरू चाहिँ मलाई मात्रै यति लाग्छ उनीहरू अनुशासित भइदिउन्, मिहिनेती भइदिउन् र नजाउन् र मिहिनेत गर्न सिकुन्। किन भन्दा मैले निकै मिहिनेत गरेर आएको हो, काम गर्न सिकुन्। मैले अहिले पनि बाटोमा कसैले पत्रिका बेचेको देख्यो भने कामै नपरोस् म 4 जना 5 जनासँग एउटै पत्रिका दिनमा किनेको पनि घटना छ बहिनी। यिनलाई थाहा छ त्यो कुरा। म त्यही थिएँ भनेर यहाँबाट काठमाडौँ जान्जेल कान्तिपुर मात्रै एक दिनमा 4 पटक पनि किनेको छु मैले, किन भन्दा उसलाई प्रेरणा होस् भनेर। त्यही भएर मेरो छोराछोरीलाई पनि मैले के चाहन्छु भने उनीहरू सही बाटोमा लागुन्, गलत बाटोमा नलागुन् र उनीहरूलाई आफ्नो मनको इच्छाले जे पढ्न मन लाग्छ त्यो पढुन् भन्छु। स्कुलमा पनि मेरो बाबु नानीले मम्मीको नम्बर नदिएर मेरो दिन्छन् सरहरूलाई। मभन्दा हजुरको नम्बर दिनु? अरूका सबैले मम्मीको नम्बर दिन्छन् अरे बच्चाहरूले। प्यारेन्ट्सलाई फोन गर्नु पर्यो भने चाहिँ अरे मलाई फोन आउँछ, किनकि समग्रमा बाबु नानीको नजरमा मम्मी कडा। मम्मी कडा, कडालाई नदिएको। कडा फेरि हुनु पनि पर्छ नि। हो, एकजना कडा हुनुपर्छ। एकदमै हुनुपर्छ। त्यसकारणले म चाहिँ एकदमै लोयल, कहिले गाली नगर्ने, कहिले नपिट्ने। यिनले चाहिँ कहिलेकाहीँ अलिकति अनुशासनमा राख्नको लागि गर्छिन्। अनि हजुर चाहिँ यो नेसनल लाइफ इन्सुरेन्समा चाहिँ कहिलेबाट आबद्ध हुनुहुन्छ? म 2057 सालदेखि ठ्याक्कै 20 वर्ष भयो। 20 वर्ष भयो? हजुर। 2057 सालमा म बिमा समितिको 7 दिनको तालिम लिएर मलाई बिमा क्षेत्रमा ल्याउने चाहिँ एउटा गुरु हाम्रो पोखरा शाखा प्रमुख हुनुहुन्छ अहिले केशवराज ढकाल, उहाँलाई म एकदम सम्झिन चाहन्छु। किन भन्दा मलाई बिमामा ल्याएको 20 वर्ष भयो। 20 वर्ष भयो र म त्यति बेला पहिला अभिकर्ताकै रूपमा काम गर्थेँ र म 61 सालमा नेपाल टप पनि भएको हो र त्यसपछि म जागिरको रूपमा शाखा प्रमुखको रूपमा यहाँ आएको चाहिँ 10 वर्ष भयो। कर्मचारी भएको 10 वर्ष भयो। अभिकर्ता भएर काम गरेर। जीवन बिमा चाहिँ के को लागि गर्छन्? जीवन बिमा चाहिँ एकदमै अपरिहार्य कुरा। अहिले किन भन्दा एक त यो अनिवार्य बचत हो र दोस्रो कुरा के छ भने परिवारमा भोलि बच्चा बच्चीलाई पढाउनको लागि एकमुष्ट पैसा, बुढेसकालको लागि एकमुष्ट पैसा त्यो त छँदैछ। र अर्को कुरा चाहिँ जोखिम कभर। मेन कुरा चाहिँ इन्सुरेन्सले जीवन बिमाले गर्ने भनेको परिवारको कमाइराख्ने मान्छे भोलि तलमाथि भइहाल्यो भने उसको परिवारलाई जुन किसिमको एउटा राहत हुन्छ, त्यहाँबाट आएको पैसाले उसको परिवारको अनि गुजारा राम्रोसँग चलेको हुन्छ। त्यो कुरा चाहिँ गर्नै आवश्यक छ। जीवन बिमा भनेको हरेक परिवारमा एउटा पोलिसी हुनुपर्छ भन्ने मेरो मान्यता हो। नेसनल लाइफ इन्सुरेन्सले चाहिँ के कस्ता सुविधाहरू ग्राहकहरूलाई दिनुभएको छ? नेसनल लाइफ इन्सुरेन्समा थुप्रै प्रोडक्टहरू छन्, जस्तो हाम्रो 27-28 वटा प्रोडक्टहरू छन्। त्यसमा बाल अमृत 1 भन्ने एकदमै राम्रो एउटा प्लान छ र ठुलो मान्छेको लागि पनि अहिले सञ्जीवनी सावधिक भन्ने बिमा योजना आएको छ, त्यो पनि राम्रो छ। र अर्को चाहिँ 2 वर्ष तिरिसकेपछि बिमाको रकमको 5% डिस्काउन्ट हुन्छ, उहाँहरूले कम तिरे हुन्छ अनि त्यो आएको छ। त्यसमा चाहिँ पछि बिमाको रकमको 5% डिस्काउन्ट गर्दै जाने हुँदा उहाँहरूको लागि पैसा धेरै तिर्नु पर्दैन अनि त्यो किसिमको प्लानहरू छ। धेरै रोजी गर्न पाइन्छ। हाम्रो पुरानो पनि हो, 34 वर्ष पुरा भयो। 34 वर्ष पुरानो नेसनल लाइफ इन्सुरेन्स जसमा हाम्रो वाणिज्य ब्याङ्कहरूको पनि लगानी छ। कतिजना चाहिँ त्यहाँ आबद्ध हुनुहुन्छ लगानीमा? चाहिँ को हुनुहुन्छ के छ? लगानीमा त अब हाम्रो
संस्थापक शेयर सदस्यहरू 45% अनि राष्ट्रिय वाणिज्य बैंकको 10%, राष्ट्रिय वाणिज्य बैंकको 10% अनि सर्वसाधारणको 35% यसरी चाहिँ गरिएको छ। तर समग्रमा हाम्रो 100 भन्दा बढी ब्रान्चहरू छ नेपालभरिमा, बुटोलको शाखा जस्तै काठमाडौँमा अनि त्यसपछि गएर पोखरामा, नेपालगञ्जमा, पोखरामा आफ्नै जग्गा छ, अब बिल्डिङ बनाउँदैछ। पोखरामा चाहिँ आफ्नै बिल्डिङ, काठमाडौँमा पनि लाजिमबाटमा आफ्नै बिल्डिङ छ, त्यसपछि नेपालगञ्जमा आफ्नो बिल्डिङ बनाउँदैछ। समग्रमा चाहिँ आर्थिक अवस्था एकदम मजबुत भएको पुरानो र विश्वासिलो र भरपर्दो हो नेसनल लाइफ इन्सुरेन्स भनेको। धन्यवाद यहाँहरू दुवैजनालाई। धेरै राम्रो कुराहरू गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ, कतिपय कुरा दुःखको कुराहरू पनि गऱ्यौँ होइन। अब हामी अझै रमाइलोतिर जोड्न चाहन्छौँ। रूपा म्याडमलाई चाहिँ कुन चिज चाहिँ अहिलेसम्म किनेर ल्याइदिनु भएको छ या सबै तपाईँले नै किनेर ल्याइदिनुहुन्छ गोपाल सर? लाउने कुरा प्राय मैले किनिदिएको छैन, किन्दिनुहुन्न, बरु यिनले मलाई किनिदिन्छन्। हजुर, मैले चाहिँ एकपटक सिङ्गापुर गएको थिएँ, म नेसनल लाइफकै तर्फबाट, छोटोमा भन्दिनलाई नेसनल लाइफको तर्फबाट म सिङ्गापुर गएको थिएँ। सिङ्गापुर गएको बेलामा यिनलाई मैले जस्ट कपडाहरू त्यति बेला चाहिँ ल्याइदिएको छु। अनि बाहेक अरू बेला मैले त्यसरी किन्दिनँ। हजुरलाई चाहिँ रूपा म्याडमले नै किनिदिनुहुन्छ? यिनले प्राय मलाई किनिदिन्छन्, मैले रोज्दै जान्दिनँ। मैले रूपा म्याडमलाई सोध्न चाहेँ, गोपाल सरको चाहिँ होइन धेरै व्यस्त पनि हुनुहुन्छ, व्यस्त मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ घरको टाइम किन दिनु भएन भन्ने एउटा ऊ पनि हुन्छ, गुनासो पनि हुन्छ नि, भन्न मात्रै सक्दैन, हामीले व्यक्त मात्रै गर्न सक्दैनौँ, तर मनले त खोजिराखेको हुन्छ होइन। कहिलेकाहीँ दिक्क लाग्दैन? गोपाल सर हिँडिराख्नुहुन्छ, हामीलाई टाइम दिनुहुँदैन, कहिलेकाहीँ हामीलाई घुमाउन लगिदिनु भयो हुन्थ्यो फलाना ठाउँमा होइन, केटाकेटी लिएर फ्यामिली लिएर, त्यस्तो केही मनमा उत्सुकता केही आउँछ कि? आउँछ, तर लानुहुन्छ बिदा मिलाएर अफिसमा गरेर हामीलाई बेला बेलामा घुमाउन लानु। एकदम खुसी हुनुहुन्छ? एकदमै ह्याप्पी छु। उहाँको चाहिँ गोपाल सरको यो बानी चाहिँ सुध्री हुन्थ्यो होइन, सबै कुरा नभएर एउटा चिज चाहिँ अलिकति सुधार्नु पर्ने जस्तो छ, यो कुरा सुधार्दै हुन्थ्यो भन्ने कुरा केही लाग्छ? हुन्छ नि, छैन त्यस्तो, सबै राम्रो लाग्छ। अहिलेसम्म आजसम्म झगडा गर्नु भएको छ कि छैन? डिस्कस पनि परेको छैन? छैन त्यस्तो, सर्वसम्मत सबै कुरा राइट। कहिलेकाहीँ सानो कुरा केही भयो अनि अफिस हिँड्ने बेलामा अलिकति ठुस्स परिन् भने मेरो एउटा बानी छ, घरबाट निस्किन्छु, मडिग्राममा आउँदा फोन गर्छु, कामै नपरोस्, त्यतिकै एउटा बाहना बनाएर त्यो के भयो अरे नानी त्यहाँ राखिएको थिएँ नि भनौँ, जयकुटी आउँदा फेरि एक कल फोन। हजुरले कि मैले अब म अफिसबाट अफिस हिँड्दा यिनको मुख केही चेन्ज देखेँ भने खुसी पार्नका लागि अफिस आउँछन्, मैले केही भन्दिनँ, फकाउन गरेको भने आज राज खुले यहाँ राज खुले, अनि म त्यही दिन लगभग 10 पटक फोन गर्छु यिनलाई, अनि साँझ जाउन्जेल त्यो सकिएको हुन्छ भनेको। फेरि अलिकति त्यस्तो ठ्याक्कै पर्ने त्यस्तो भएको, अनि श्रीमानले श्रीमतीलाई पिटेको, श्रीमतीले श्रीमानलाई पिटेको अथवा नराम्रो शब्द बोलेको भन्ने हाम्रो फ्यामिलीमा आजसम्मको चाहिँ भएको छैन, अहिलेसम्म छैन। अब हुँदैन, अब झन् बुढेसकाल लाग्न थाल्यो, हुने कुरै भयो। यति राम्रो जोडी होइन रूपा म्याडमको लागि गोपाल सरले साँच्चै नै भन्नुपर्दा एकदमै ज्यानै दिनुभएको छ, लागि नै पर्नु भएको रहेछ। स्टोरी सुन्दाखेरि अझै सुन्न बाँकी नै छ, हाम्रो टाइमले गर्दाखेरि अलिकति सुन्न पाइएन। एक आपसमा जीवनलाई सम्बन्धलाई दिगो रूपमा लानको लागि चाहिँ के कुराको आवश्यकता पर्दो रहेछ गोपाल? एकअर्कामा विश्वास एकदमै एकअर्कामा विश्वास हुनु पर्यो। जीवन अगाडि बढाउनलाई अब सङ्घर्ष, मिहिनेत, परिश्रम होइन त्यो चाहिँ गर्नै पर्यो, र श्रीमान श्रीमतीको सम्बन्ध दिगो राख्नु भनेको विश्वास नै हो। यतिसम्म कि साना साना कुराहरू हुन्छन् नि, अब म त मार्केटिङको मान्छे हो, मलाई त थुप्रै फोनहरू आउँछन्, मैले धेरैको गर्नुपर्छ, र यिनले मेरो फेसबुकहरू अनि सबै हेरेर सोधिन् भने मैले सबैको भनिदिन्छु यो हो भनेर पहिल्यै कुरा स्पष्ट हुन्छ। त्यो भएपछि के हुन्छ भोलि यहाँहरू दुवैजनालाई एकदमै राम्रो राम्रो कुराहरू सुनाउनु भएको छ। हजुरहरूको सम्बन्ध दिगो रूपमा जाओस्, अझै अगाडि बढ्दै जानुहोस्। राज्य टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट शुभकामना छ। र कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, र केही कुराहरू दर्शकहरूलाई भन्न चाहनुहुन्छ भने छोटो रूपमा राखिदिनु। दर्शकहरूलाई मैले भन्न चाहने राज्य टेलिभिजनको तर्फबाट चाहिँ स्पेसल रूपमा परिश्रम सङ्घर्ष मिहिनेत गर्ने मान्छेहरू जहिले पनि सफल हुन सकिन्छ र अगाडि बढ्न सकिन्छ। जस्तो लहरासँग डराएर नउतर्दैन भन्ने भनाइ छ, मिहिनेत गर्नेहरू कहिले हार खानु पर्दैन। र अन्त्यमा म यो हाम्रो राज्य टेलिभिजनको लागि 2 लाइन कविता चाहिँ भन्ने अनुमति चाहन्छु। यो स्पेसल यही टेलिभिजनको लागि है, जसले हामीलाई बोलायो। अनि बोके जोस छलेर बिग्न कति छन्,
राखेर साक्षी खुन साँचे लक्ष्य विशाल भित्री मनले त्यही चन्द्रमाथि छुन जागे डाक सुनेर मिरसँगै त्यागेर अल्छीपना राज्य टेलिभिजनको भविष्य उज्जवल बनोस् दिन्छु म यही कामना। थ्याङ्क यू सो मच। धन्यवाद। यहाँहरू दुवैजनालाई हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा हस् त आजलाई यति नै। अर्को हप्ता फेरि पनि हामी उपस्थित हुने नै छौँ कार्यक्रम सम्बन्धमा। नमस्कार। निकाल्दिनुहोस्।